नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देशभित्र दिगो आर्थिक स्रोत छैन। राजस्व, रेमिटेन्स र करले देशको अर्थतन्त्र चलायमान बनिरहेको छ। अहिलेको अवस्थामा विश्व नै कोरोनाको कहरसँग जुझ्न बाध्य छ। नेपाल पनि कोरोनाको कहरसँग जुधिरहेको छ। 2.5 महिनाभन्दा लामो समयदेखि देश लकडाउनको अवस्थामा छ र सिमानाका सिल हुँदा राजस्व घटेको छ। त्यसैगरी अर्थ उपार्जनको लागि विदेश गएका व्यक्तिहरू त्यहाँ रोजगार कटौती भएर नेपाल फर्कने अवस्था सिर्जना भएको छ र झोला बोकेर नेपाल सरकारले व्यवस्था मिलाइदिए नेपाल फर्कनको लागि ठिक्क परेर बसेका छन्। त्यसैगरी नेपालभित्रका उद्योग व्यवसाय बन्द हुँदा व्यवसायीले कर तिर्न सकेका छैनन् र व्यवसाय बन्द हुँदा धेरै व्यक्तिको रोजगार कटौती भएको छ र धेरै 42% भन्दा धेरै उद्योगले कामदारलाई तलब नदिएको भर्खरै मात्र एउटा तथ्याङ्क सार्वजनिक भएको छ। र अब कोरोना पछि नेपालको अवस्था कस्तो रहन्छ, विश्व अर्थव्यवस्था कसरी मोडिन्छ लगायत विषयमा अहिले आकलन गर्नको लागि हतार हुने देखिएको छ। विश्वमा कोरोना रोगको नियन्त्रणको लागि औषधि पत्ता लागेको छैन। विश्वका केही देशमा सङ्क्रमितको सङ्ख्या वात्तै बढेको छ, केही देशमा घटेको जस्तो देखिएको छ र केही देशमा घटेको केही समयपछि फेरि बढेको छ। नेपालमा पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। भारतबाट आएका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। तर सङ्क्रमितलाई परीक्षण गर्नको लागि सम्पर्कमा आएका व्यक्तिहरू, सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरू खोजे कार्य अगाडि बढाउनका लागि र उनीहरूलाई राखेर उपचार गर्नको लागि व्यवस्थापन प्रभावकारी भइरहेको छैन। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अहिले सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरे पनि ठोस निष्कर्ष निस्किएको छैन र सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा परीक्षणको दायरा बढाउनका लागि माग भए पनि परीक्षणको दायरा बढ्न सकेको छैन। देशभरका प्रयोगशालामा भएका मेसिनलाई 24 घण्टा सञ्चालन गर्दा 3600को सङ्ख्यामा लगभग परीक्षण हुन सम्भव भएको छ। यति मात्रै पर्याप्त छैन र आरडिटी विधिबाट परीक्षण गर्दा थुप्रै प्रकारको त्रुटि देखिएपछि आरडिटी विधिलाई निरुत्साहित गर्नको लागि माग बढेको छ र पिसिआर विधिबाट परीक्षणको दायरा बढाउनका लागि चौतर्फी नेपाल सरकारलाई दबाब छ। एकातर्फ कोरोनाको कहर छँदैछ, अर्कोतर्फ यही अवस्थाले गर्दा नेपालको अर्थतन्त्र धराशायी बन्न सक्ने अवस्थाको विषयमा आकलन भइरहेको छ। उद्योग व्यवसाय सञ्चालन हुन सकेको छैन र अब पनि सरकारले लकडाउनको मोडालिटी परिवर्तन नगर्ने हो भने उद्योग व्यवसायीलाई अझ बढी समस्या उत्पन्न हुने र उद्योग व्यवसाय नराम्रोसँग प्रभावित हुने भन्दै उद्योगी व्यवसायी सरकारको ध्यानाकर्षण गराउनका लागि विभिन्न निकाय पुगिरहेका छन्। तर अहिलेको अवस्थामा मोडालिटी परिवर्तन गर्नको लागि पनि जटिल भएको र भावी अवस्थाको मूल्याङ्कन हुन नसकेको अवस्थाको विषयमा पनि उद्योगी व्यवसायीले बुझिदिनुपर्ने नेपाल सरकारले बताएको छ र उद्योग व्यवसाय सञ्चालन हुन नसकेको अवस्थामा सरकारले कर तिर्नका लागि ताकेता गरेपछि निजी क्षेत्र र सरकारी क्षेत्रका बीचमा सरकारको समन्वयकारी निकायको बीचमा दूरी बढेको छ। अहिलेको अवस्थामा सरकारले निजी क्षेत्रलाई कसरी विश्वासमा लिन सक्छ, नेपालको अर्थतन्त्र कसरी चलायमान बनाउन सकिन्छ र नेपालमा रोजगारी लक्ष्यअनुसार सिर्जना गर्न कति सम्भव छ, यस्तै विषयमा हामी संवाद गर्न चाहन्छौँ। हामीसँग संवादको लागि अर्थविद गोविन्द नेपाल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ। हामीसँग अर्थविद गोविन्द नेपाल सम्पर्कमा रहनु भएको छ। उहाँसँग हामीले सम्पर्क जोड्ने प्रयास गरिरहेका छौँ, सम्पर्क स्थापित गर्न खोजिरहेका छौँ र अब नेपालको अर्थतन्त्रका विषयमा विभिन्न तहबाट टिक्का टिप्पणी भइरहेको छ। यसै पनि देशभित्र दिगो आर्थिक स्रोत छैन र कोरोनाको यो सङ्कटले गर्दा व्यक्तिहरूमा पुँजीको अभाव छ, जसले गर्दा विलासिताको वस्तु अब कम मात्रै आयात हुने अवस्था देखा परेको छ र राजस्व स्वतः घट्ने अवस्था छ। चालु खर्च हरेक वर्ष बढ्दै गएको छ र रेमिटेन्स जुन प्रकारले नेपालमा आउने थियो
त्यो प्रकारले अब आउने अवस्था छैन। अब यी यावत समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यस्तै विषयमा संवाद केन्द्रित रहनेछ। संवादको लागि सम्पर्कमा अर्थविद गोविन्द नेपाल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिलेको अवस्थामा अर्थतन्त्रको भविष्यको विषयमा धेरै प्रकारको आकलन भइरहेका छन्, तर त्यसभन्दा अगाडि सरकारले निजी क्षेत्रलाई अहिले कर तिर्नका लागि ताकेता गरेपछि सरकार र निजी क्षेत्रका व्यवसायको बिचमा सम्बन्धमा दूरी कायम भएको अवस्था देखा परेको छ। अहिलेको अवस्थामा कर तिर्नका लागि गरिएको निर्णय कतिको उचित हो? अब मलाई के लाग्छ भन्दाखेरि अहिले स्थिति चाहिँ एउटा बाध्यात्मक स्थिति छ दुवैको निम्ति। एउटा निजी क्षेत्रको निम्ति व्यवसाय नचलिराखेको बेलामा कर तिर्न चाहिँ उनीहरूलाई पनि ज्यादै नै गाह्रो छ। किन भन्दाखेरि आम्दानी नभइराखेको बेलामा कर तिर्न गाह्रो छ भने सरकारलाई पनि अब आर्थिक वर्षको अन्त असारमा पनि यदि चाहिँ कर उठ्न सकेन भने उसले चाहिँ फोरफारक गर्नुपर्ने, तिर्नुपर्ने यो सब प्रोजेक्टहरू चाहिँ पेमेन्टहरू हामीसँग अर्थविद गोविन्द नेपाल सम्पर्कमा रहनु भएको छ। मलाई के लाग्छ भन्दा संवादको क्रममा केही अप्ठ्यारो विषय भएको हुनाले उहाँसँग संवादको क्रममा केही प्राविधिक समस्या देखा परेको छ। हामी मिलाउने प्रयास गरिरहेका छौँ। उहाँ फेरि पनि सम्पर्कमा रहनु भएको छ। अहिलेको अवस्थामा यो कर बिना नै सरकारको अर्थतन्त्र चलायमान बनाउनै नसक्ने अवस्था सिर्जना भएको हो र? मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ राजस्वको प्रमुख स्रोत भनेको चाहिँ यो जुन कर नै हो। यो करकोबाट आउने जुन किसिम 8 अर्ब रुपियाँको विषय छ, यसमा यो पछिल्ला केही किस्ताहरू नआउँदाखेरि पछिल्ला यो समयका पेमेन्टहरूमा चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि म के भन्छु भन्दाखेरि के कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ निजी क्षेत्र र सरकारको वार्ता हुनुपर्छ र निजी क्षेत्रलाई अप्ठ्यारो पर्ने गरी अथवा क्षेत्रलाई नसक्ने अवस्थामा राज्यले चाहिँ एकदमै यसलाई चाहिँ दबाब दिने कुरा पनि हुँदैन। तर राज्यको अप्ठ्यारोलाई पनि निजी क्षेत्रले आफूले सकेसम्म त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। अहिलेको अवस्थामा निजी क्षेत्रलाई सरकारले के गरिदियो भने निजी क्षेत्रको राहत हुन सक्छ र सरकारको अहिले देशको अर्थतन्त्र पनि चलायमान बनाउनका लागि र सरकारले निजी क्षेत्रसँग कर पनि उठ्ने, अर्थतन्त्र चलायमान पनि बन्ने र निजी क्षेत्रलाई राहत पनि हुने वातावरण निर्माण गर्नको लागि के गर्न सकिन्छ? हामीसँग अर्थविद गोविन्द नेपाल सम्पर्कमा रहनु भएको छ। उहाँसँग संवादको क्रममा केही प्राविधिक कठिनाइ देखा परेको छ। हामी प्राविधिक कठिनाइलाई व्यवस्थापन गर्नका लागि प्रयास गरिरहेका छौँ र अहिले प्रविधिको सहजता भएको जति नै दाबी गरिए पनि प्रविधि पुगेको ठाउँमा पनि सहज तरिकाले र सुदृढ तरिकाले, व्यवस्थित तरिकाले प्रविधिको प्रयोग गर्न सक्ने अवस्था देखा परेको छैन। सरकारले जति नै भर्चुअल क्लास विद्युतीय माध्यमबाट र उपलब्ध स्रोत साधनबाट अहिले बन्द भएको पठन पाठन सञ्चालन गर्ने तयारी गरे पनि सरकारले इन्टरनेटको पर्याप्त व्यवस्था मिलाउन नसक्दा त्यो पनि असम्भव प्राय जस्तो देखा परेको छ। र हामीले टेलिभिजनबाट कोरोना सङ्क्रमणको अवस्थामा र यो महामारीको अवस्थामा संवाद गर्नका लागि कठिन र सावधानी अपनाउनु पर्ने अवस्था धेरै देखिएपछि उपलब्ध विभिन्न माध्यमबाट संवाद गर्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। यद्यपि टेलिभिजनमै आएर गरिएको कुराकानी जस्तो त यो त्यति अधिकतम प्रभावकारी त बन्न सक्दैन, तर हामीले थप प्रभावकारी बनाउनका लागि कुनै पनि कसर बाँकी राखेका छैनौँ र कहिलेकाहीँ प्राविधिक समस्या देखा पर्छन्, जटिलताहरू उत्पन्न भइरहेका छन् र यही बिचमा पनि हामीले विभिन्न विज्ञहरूसँग उपलब्ध स्रोत साधनबाट पछिल्लो अवस्था र सरकारलाई दिन सकिने राहतको विषयमा पनि संवादको वातावरण निर्माण गर्नका लागि आग्रह गरिरहेका छौँ। हामीसँग यति बेला फेरि पनि संवादको लागि गोविन्द नेपाल सम्पर्कमा रहनु भएको छ। हामी संवादलाई नै निरन्तरता दिन सक्छौँ र अहिलेको अवस्थामा व्यवसायलाई पनि अप्ठ्यारो नपर्ने, अर्थतन्त्र पनि चलायमान बन्ने अवस्था सिर्जना गर्नको लागि सरकारको भूमिका के हुन सक्छ?
मलाई के लाग्छ भन्दाखेरि अहिले जुन किसिमको अप्ठ्यारो परिस्थितिमा सरकार पनि व्यवसायीहरू पनि रहेको अवस्था छ, खास गरेर चाहिँ लकडाउनको कारणले गर्दाखेरि व्यवसायहरू ठप्प छ र व्यवसायीहरूको चाहिँ आम्दानी अहिले आम्दानी भइराखेको अवस्था छैन। कतिपय आम्दानी लस अथवा चाहिँ नोक्सानी भइराखेको अवस्था पनि छ। एकातिर त्यो अवस्था छ भने अर्कोतिर सरकार आर्थिक वर्षको अन्तको अवस्थामा छ। त्यसले गर्दाखेरि सरकारले पनि कतिपय पेमेन्ट गर्नुपर्ने अवस्था छ भने निजी क्षेत्रले पनि आफ्नो आम्दानी प्राप्त नगरिराखेको बेलामा जुन जति कर तिर्नुपर्छ त्यो तिर्न सक्ने अवस्था निजी क्षेत्रमा पनि छैन। त्यसले गर्दाखेरि सरकार र निजी क्षेत्रको बिचमा एकदमै सकारात्मक ढङ्गबाट वार्ता भएर एउटा रचनात्मक एउटा समाधान निकास्न पर्ने हुन्छ। यो अहिलेको समस्या समाधान गर्नको निम्ति दुवैले केही न केही चाहिँ सेक्रिफाइस गर्ने र केही न केही एकले अर्कालाई कन्ट्रिब्युट गर्ने हिसाबबाट यो वार्ता हुनुपर्छ भन्ने लाग्छ मलाई। रचनात्मक सुझाव चाहिँ के हुन सक्छ यहाँको तर्फबाट? सरकारले कस्ता योजना अघि सार्न सक्छ? मेरो विचारमा रचनात्मक सुझाव के भन्दाखेरि अहिले राज्यले चाहिँ तत्कालै निजी क्षेत्रबाट कर प्राप्त गर्नै पर्ने कति एमाउन्ट हो। अहिले हामीले पनि कुरा गऱ्यौँ कि अहिले यो चाहिँ राज्यका खर्चहरू चल्नै नसक्ने अवस्था, अहिले यो असारमै पेमेन्ट दिनको निम्ति नचल्ने अवस्था कति हो, असार साउनको निम्ति त्यसलाई हेरेर कति प्रतिशतसम्म चाहिँ कर चाहिँ लिँदाखेरि यो राज्य सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ विचार गर्न सक्यो भने एउटा सर्टेन पर्सेन्टेजमा, एउटा सर्टेन प्रतिशतमा मात्रै एउटा कर तिर्न सक्ने व्यवस्था गर्यो भने राम्रो हुन्छ होला। अब कर नै नतिरिकन अथवा चाहिँ कर नै अहिलेलाई चाहिँ यो समयमा कर तिर्नै नपर्ने गरी गर्दाखेरि राज्य सञ्चालन हुन्छ कि हुँदैन, त्यो कुरा त के भन्दा राज्यको ढुकुटीको विचार गरेर मात्रै गर्न सकिने कुरा हो भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा व्यवसायीले 3 महिना अवस्था सामान्य भएको मितिले 3 महिनाको समय मागिरहेको अवस्था छ, यो कतिको जायज छ? मलाई के लाग्छ भने व्यवसाय चाहिँ हेरी छ। कुनै व्यवसाय चाहिँ अत्यन्तै प्रभावित छन्, जस्तो तपाईँको टुरिज्मसँग सम्बन्धित व्यवसाय चाहिँ एकदमै प्रभावित छ, यातायात अत्यन्तै प्रभावित छ भने कतिपय व्यवसायहरू चाहिँ एकदमै थोरै क्षमतामा भए पनि सानो स्केलमा भए पनि चलेको अवस्था पनि छ। त्यसमाले के भने व्यवसायका किसिम हेरेर जुन व्यवसायमा केही न केही मात्रामा चाहिँ सञ्चालनमा आएका छन्, केही न केही मात्रामा चाहिँ तपाईँको बिक्री भइराखेका छ, सेल्सहरू भइराखेको छ, आम्दानीहरू भइराखेको छ, त्यस्ता व्यवसायहरूलाई चाहिँ बाट कर लिने र जुन व्यवसायमा चाहिँ पटक्कै आम्दानी भइराखेका छैन, जसले आफ्नो चाहिँ ऋण पनि तिर्न सकेका छैनन्, तिनीहरूलाई केही समय चाहिँ दिनु चाहिँ उपयुक्त हुन्छ। किन भन्दा यो भनेको चाहिँ विवेकपूर्ण ढङ्गबाट योजना गर्नुपर्ने अवस्था हो। अहिलेको अवस्थामा सरकारले 7 गते र 15 गतेसम्मको लागि समय तोकेको छ। त्यो भित्र कर उठेन भने नेपालको अर्थतन्त्रमा अप्ठ्यारो अवस्था सिर्जना हुने, जटिल परिस्थिति आउने सम्भावना छ। मलाई के लाग्छ भन्दा स्वाभाविक रूपमा सरकारले जुन लक्ष्य लिए अनुसारको तपाईँको वैदेशिक सहायता पनि प्राप्त भइराखेको अवस्था छैन। त्यो अवस्थामा के भन्दाखेरि यो चाहिँ आन्तरिक राजस्व सरकारले केही न केही मात्रामा उठाउनु पर्ने अवस्था छ। किनभने तपाईँ हामीले देखिराखेका छौँ भन्सारबाट प्राप्त हुने आम्दानी पनि अहिले चाहिँ ज्यादै नै न्यून भएर आएको छ। त्यसले गर्दाखेरि कति चाहिँ करबाट यो चाहिँ व्यावसायिक ढङ्गबाट करबाट कति रकम चाहिँ सरकारको निम्ति अत्यन्तै आवश्यक छ, त्यो रकमको निर्धारण हुनु पर्यो। त्यो रकममा चाहिँ वार्ता हुनु पर्यो कि निजी क्षेत्रले पनि त्यो तिर्न सक्ने अवस्था चाहिँ चाहियो। त्यो नतिर्न सक्ने नै अवस्था छैन भने निजी क्षेत्रलाई एउटै डालोमा हाल्नुभन्दा पनि जसका व्यवसाय चलेको छ तीबाट लिने र जसका व्यवसाय चलिरहेका छन् त्यसलाई चाहिँ अलिकति छुट दिने हिसाबबाट अलिकति त्यसलाई चाहिँ वर्गीकृत हिसाबबाट हेर्नुपर्छ। किनभने सबैलाई एउटै डालोमा हाल्दाखेरि चाहिँ सबैका व्यवसायको अवस्था एउटै किसिमको नहुन सक्छ। सरकारले अहिलेको अवस्थामा करको तथ्याङ्क सार्वजनिक गरेर कर चाहिँ हामीले अर्को समय थपेर तिर्नका लागि मिति तय गर्छौँ भन्न पर्ने अवस्था आएको छ भन्ने पनि व्यवसायको माग छ। यो मागमा चाहिँ यहाँको सहमति असहमति के छ? यस्तो छ, सहमति गर्नुभन्दा पनि के भन्दाखेरि व्यावहारिकतामा हामीले जोड गर्नुपर्ने हुन्छ। किनभने कुनै पनि सजेसन गर्दाखेरि चाहिँ एउटा चाहिँ व्यावहारिक हिसाबको सजेसन हुनु पर्यो। त्यसमा हामी के फ्याक्टली के भन्न सक्छौँ भने व्यवसायीको मर्काको दृष्टिकोणले भन्दाखेरि त स्वाभाविक हो कि के भन्दाखेरि यो कमसेकम व्यवसाय चाहिँ पूर्ण रूपमा सञ्चालन भएर अर्को केही 2-3 महिनासम्म चाहिँ सञ्चालन भइसकेपछि बल्ल उनीहरूको चाहिँ पेइङ क्यापासिटी अथवा तिर्न सक्ने क्षमता हुन्छ।
त्यो एउटा चाहिँ स्वाभाविक रूपमा देखिएको छ भने अर्कोतर्फ चाहिँ राज्यले गर्नुपर्ने खर्चहरू हामी देखिराखेका छौँ कि कोभिड-19ले गर्दाखेरि राज्यका खर्चहरू अत्यन्त बढिराखेको अवस्था छ। यो कर भनेको चाहिँ माथिदेखि तलसम्मका करहरू पनि छन् र त्यो करबाट प्राप्त भएन भने त्यो खर्च चाहिँ गर्न सक्ने क्षमतामा पनि कम हुन सक्छ, जसले गर्दाखेरि धेरै समस्या उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि आफ्नो क्षमता अनुसारको कन्ट्रिब्युसन गर्ने कुरामा एउटा वार्ताबाट जानुपर्छ। मैले के भनेको भन्दा रचनात्मक सल्युसन भने यो सामान्य अवस्था होइन, यो असामान्य अवस्था हो। असामान्य अवस्थामा हामी चाहिँ सबै पक्षले चाहिँ एउटा चाहिँ यसबाट निकास प्राप्त गर्नको निम्ति अहिलेको समस्या समाधान गर्नको निम्ति सबै पक्षलाई सहयोग गर्नुपर्ने अवस्था छ। निजी क्षेत्रले सरकारलाई पनि सहयोग गर्नु पर्यो, सरकारले निजी क्षेत्रलाई पनि सहयोग गर्नु पर्यो। यसरी चाहिँ के भन्दाखेरि दुई पक्षको बिचमा एक किसिमको चाहिँ के भन्दा ट्रस्टको डेफिसिट अथवा एकले अर्कालाई पेल्यो भन्ने कुरा भयो भने त्यो राम्रो होइन, किनभने हामी सङ्कटको बेलामा छौँ। त्यसले गर्दाखेरि एउटा वार्ताबाट चाहिँ उपयुक्त समाधान निकाल्ने र अहिलेको खाँचो गर्जो टार्ने किसिमबाट जानुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम चलन चल्तीको भाषामा सांसद विकास कोषको करिब 22 अर्ब रुपियाँमा 10% भन्दा धेरै खर्च हुन सकेको छैन। त्यसै गरी पुँजीगत खर्च पनि उल्लेख्य हुन सकेको छैन। त्यसलाई सरकारले एकत्रित गरेको अवस्थामा व्यवसायलाई यसरी ताकेता गरिरहनु पर्ने अवस्था पनि छैन भन्ने आवाज पनि एकातिर छ नि। फेरि होइन, त्यो हिसाब भनेको के भन्दाखेरि उसले चाहिँ मैले सुरुमै भने कि राज्यले चाहिँ आफूसँग भएका वैकल्पिक स्रोतबाट अहिले खर्चको आवश्यकता पूर्ति गर्न कुन हदसम्म सक्छ र त्यहाँ समस्या कति पर्छ त्यो अनुसार चाहिँ व्यवसायीहरूसँग चाहिँ उसले चाहिँ मतलब वार्ता गरेर चाहिँ सहयोग लिनुपर्छ भन्ने कुरा हो। त्यसमाले मैले स्पष्ट रूपमा यहाँ के राखेँ भन्दा यो सरकारले आफ्नो ढुकुटीमा सम्पूर्ण पैसा राखेर व्यवसायीहरूलाई तपाईँको पेल्नुपर्ने अथवा व्यवसायीहरूलाई निचर्ने अवस्था यो होइन। व्यवसायीहरूले आफूले तिर्नुपर्ने कर नियमानुसार भोलि पनि केही समय डिफर भएर पनि अवश्य पनि तिर्ने नै छन्। तर के भन्दाखेरि आम्दानीको प्रवाह चाहिँ हुनु पर्यो, क्यास फ्लो चाहिँ हुनु पर्यो। त्यसले गर्दाखेरि के भन्दाखेरि व्यवसायको मर्कालाई पनि सरकारले हेर्नुपर्छ। सरकारले ढुकुटीमा चाहिँ पैसाहरू थन्काउने र त्यो चाहिँ के भन्दाखेरि एउटा ट्रस्टको डेफिसिटको कारणले अहिले नै उठाउनुपर्छ भन्नुपर्ने जरुरी छैन। तर स्थिति के छ सरकारको भन्ने कुरा त हामीले के भन्दाखेरि सरकारलाई नै थाहा हुन्छ हामीलाई भन्दा, किन उसको ढुकुटीको कुरा, उसका दायित्वका कुरा, उसले गर्नुपर्ने भुक्तानीका कुरा, त्यसमाले चाहिँ अलिकति ट्रान्सप्यारेन्टली वार्ता गर्यो भने कुरा मिल्छ भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा ब्याज त छोडौँ, व्यवसायले लिएको सावा पनि डुब्ने अवस्था आइपुगेको भनेर उनीहरू बताइरहेका छन्। यो अवस्थामा सरकारले व्यवसायलाई सहज वातावरण निर्माण गर्नका लागि के गर्न सक्छ? यस्तो छ, अब अहिले जुन बजेटले जे सम्बोधन गरेका छ त्यो सम्बोधनले व्यवसायीहरूको सम्पूर्ण व्यवसायको लागि चाहिँ यो स्टिमुलस प्याकेज अथवा राहतको प्याकेज पुग्दैन, त्यो कुरा सत्य हो। त्यसमाले मैले सरकारलाई पनि दिइराखेको सुझाव के हो भने एउटा उच्च स्तरीय एउटा टास्क फोर्स बनाऊँ र व्यवसायका विभिन्न व्यवसायमा भएका हानि नोक्सानी उनको चाहिँ जति चाहिँ लस भइराखेको छ, नोक्सानी भइराखेको छ र व्यवसाय नै ब्याङ्क्रप्ट हुन सक्ने अवस्थामा पनि हुनसक्छ अथवा व्यवसाय सञ्चालन गर्दा पुँजी नहुन सक्छ, धेरै समस्या हुनसक्छ। त्यो समस्याको बारेमा पनि त्यो एउटा टास्क फोर्सले एउटा छोटो समयको निम्ति टास्क फोर्स गठन गरेर चाहिँ विस्तृत अध्ययन गरौँ र कसलाई कति मर्का परेको छ भन्ने कुरा चाहिँ पनि हिसाब गरौँ र त्यसपछि त्यसमा राज्यले कति सहयोग गर्न सक्छ, राज्यले सहयोग गर्ने कुरा, त्यो व्यवसायले नै कति थेग्न सक्छ उसले थेग्ने कुरा, वित्तीय संस्थाहरूबाट के कति सहुलियत दिन सकिन्छ त्यो दिने कुरा, यो कुरा के भन्दाखेरि समग्रतामा हिसाब किताब हुनुपर्ने हुन्छ। किनभने मुलुकको सबै चाहिँ अङ्गहरू के छ भन्दाखेरि अहिलेको कोभिड-19को प्रभावमा चाहिँ सबै बाँच्ने र सबैलाई बचाउने मतलब उबाट जानुपर्छ, दृष्टिकोणबाट जानुपर्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि एउटा सेक्टरमा मात्रै तपाईँको चाहिँ त्यो भार थोपरियो भने त्यो के हुन्छ भने अन्याय हुन्छ र त्यो चाहिँ सेक्टर फेरि चाहिँ तपाईँको धराशायी हुनसक्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि सबै भार चाहिँ हामी न चाहिँ वित्तीय संस्थामा थपर्न सक्छौँ, सबै भार न चाहिँ व्यवसायिक संस्थाले लिन सक्ने अवस्था छ, सबै भार चाहिँ न चाहिँ राज्यको क्षमताले चाहिँ धान्न सक्ने अवस्था छ। त्यसमा चाहिँ एउटा के भन्दाखेरि विस्तृत अध्ययन गरेर ट्रान्सप्यारेन्टली हामीले कसले कति भार वहन गर्न सक्ने हो र कोही पनि ब्याङ्क्रप्ट नहुने, कोही पनि के भन्दाखेरि यो मारबाट चाहिँ तपाईँको एक्लै यसको भार वहन गर्न नपर्ने अवस्थाको निम्ति वर्कआउट हुनुपर्छ। अहिले बजेटले जे कुरा भनेको छ त्यो चाहिँ अपर्याप्त छ। त्यतिले चाहिँ हाम्रो
व्यवसायहरू चाहिँ ज्यादै थला परेका व्यवसायहरू पनि तिनीहरू उठ्न सक्ने अवस्था चाहिँ छैन। कति त्यसमाले चाहिँ यिनका विभिन्न वर्गीकरण गरेर चाहिँ कतिलाई चाहिँ तपाईँले समय दिएर मात्रै हुन्छ, अलिकति समय सार्दा हुन्छ, कतिलाई ब्याजमा सहयोग दिए हुन्छ, कतिलाई तपाईँको चाहिँ पुँजी नै त्यो चालु पुँजी नै केही न केही चाहिँ लो इन्ट्रेस्ट रेटमा अथवा इन्ट्रेस्ट फ्रीमै केही समय दिनुपर्ने हुनसक्छ। त्यसमाले अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनुको निम्ति चाहिँ त्यति सजिलो छैन। यो राम्रै वर्कआउट, राम्रै होमवर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। अर्कोतर्फ व्यवसायलाई अब बन्द अवस्थामा रहनका लागि सकस भइरहेको अवस्था छ। उद्योग व्यवसाय खुलाएर अवस्थालाई चलायमान बनाउनु पर्ने एकातर्फको आवश्यकता छ, अर्कोतर्फ जनस्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने छ। यो अवस्थामा उद्योग व्यवसाय सञ्चालन गरेर अर्थतन्त्रलाई बिस्तारै चलायमान बनाउनका लागि अब कसरी अगाडि बढ्न सकिन्छ? सरकारको तर्फबाट के कदम हुन सक्छ? मलाई के लाग्छ भन्दाखेरि सरकारले यो जुन किसिमको स्वास्थ्य अथवा चाहिँ यो स्वास्थ्य सम्बन्धी कोड छ अथवा चाहिँ सुरक्षित तवरबाट बिजनेसहरू सञ्चालन गर्ने कुरा छ, त्यसमा खास गरेर चाहिँ यो चाहिँ सुरक्षित गर्ने क्रममा चाहिँ सरकारले बिजनेसलाई पनि मद्दत गर्नुपर्ने छ। सबै चाहिँ एउटा चाहिँ हेल्थ प्रोटोकल चाहिँ सबै मेन्टेन गर्न सक्ने, सबै व्यवसायीले त्यो प्रोटोकल मेन्टेन गर्नको निम्ति एक्स्ट्रा खर्च गर्न सक्ने अवस्थामा छैन। त्यसमाले चाहिँ यो हेल्थ प्रोटोकल मेन्टेन गर्ने कुरामा खास गरेर चाहिँ साना मझौला व्यवसायीहरूलाई चाहिँ सरकारले सहयोग गर्नुपर्ने हुन्छ र ठुला व्यवसायीहरूले आफ्नो मतलब आम्दानीबाट पनि केही मात्रामा गर्न सक्छन्, तर पनि उनीहरूलाई चाहिँ के कस्तो सहयोग चाहिन्छ राज्यको तर्फबाट सहयोग दिलाउनु पर्ने हुन्छ। किनभने अर्को कुरा के हो भने इन्डियामा जुन खोलिराखेको छ, इन्डियामा पनि धेरै समस्याहरू पनि आइराखेको छ। हामीले चाहिँ सुरक्षित तवरबाट बिजनेस गर्न सकेनौँ भने फेरि यसले चाहिँ भयावह रूप लिन सक्छ। त्यसले गर्दाखेरि सुरक्षित ढङ्गबाट एकदमै त्यो निर्देशिकाहरूको पालन गरेर त्यो कोडको चाहिँ पालना गरेर चाहिँ बिजनेसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि बिजनेसको खर्च चाहिँ बढ्छ, कस्ट लागत चाहिँ बढ्छ र त्यो चाहिँ के भन्दाखेरि हिजोकै हिसाबले चाहिँ हिजोकै परिमाणमा चाहिँ तपाईँको चाहिँ लेबरहरू प्रयोग गर्न नसकिने हुनसक्छ, हिजोकै परिमाणमा उत्पादन नहुने हुनसक्छ। त्यसले गर्दाखेरि यो अहिले के त भन्दाखेरि अलिकति चाहिँ बिजनेसलाई चाहिँ अगाडि बढाउने, तर यो अहिले चाहिँ यो लिभिङ विथ कोरोना भन्छ, अब यो कमसेकम यो सँगसँगै पनि हाम्रो चाहिँ जनजीवन चाहिँ आर्थिक जीवन चलायमान बनाउने कुरा हो। यसलाई चलायमान बनाउने कुरा चाहिँ सेफ्टीको फ्याक्टरतिर राज्यले चाहिँ सहयोग गर्नुपर्छ। त्यो केही एक्स्ट्रा लागत छ। बिजनेस कम्युनिटीले आफ्नो बिजनेसबाट हिजो जति चाहिँ प्रफिट प्राप्त गर्ने अवस्था पनि छैन। दुईटा कारणले, एउटा त के भन्दा ती वस्तुहरूको माग चाहिँ बजारमा हिजो जति थियो त्यति माग चाहिँ आज छैन। अर्कोतर्फ उनीहरूले हिजो जति आपूर्ति गर्न सक्थे त्यति आपूर्ति गर्न सक्ने अवस्था पनि उनीहरूको कम छ। त्यसले गर्दाखेरि बिजनेसमा प्रफिट मार्जिन अब अहिले सञ्चालन हुँदा पनि कम रहन्छ। त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ यो सेफ्टी फ्याक्टरमा र उनीहरूको बिजनेसलाई सुरक्षित ढङ्गबाट चाहिँ सञ्चालन हुने कुरामा राज्यले मद्दत गर्नुपर्छ र यो एउटा सुमधुर सम्बन्ध राज्य र निजी क्षेत्रको बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ। किनभने हाम्रो अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका भनेको झन्डै 60-70% चाहिँ भूमिका निजी क्षेत्रमा छ। यस रोजगारी सृजनाका कुराहरू पनि आखिर निजी क्षेत्रमै हुने हो। रोजगारी यही विषयलाई अझै स्पष्ट पारौँ। सरकारले 7 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। निजी क्षेत्रमा काम गर्ने धेरै श्रमिकले तलब पाएका छैनन्, केहीले आधा पाएका छन्, केहीले थोरै पाएका छन्। धेरैको रोजगार कटौती हुने अवस्था छ। अहिलेको अवस्थामा अर्थतन्त्र पनि आंशिक रूपमा मात्रै चलायमान गर्नका लागि उद्योग सञ्चालन हुन सक्ने अवस्था छ। यो अवस्थामा सरकारको लक्ष्यअनुसारको रोजगारी सिर्जना गर्नको लागि विदेशबाट आएका व्यक्तिहरूलाई काममा लगाउनका लागि कस्तो खालको रणनीति आवश्यक छ? यो रणनीतिको हिसाबले के हो त, सबभन्दा पहिला त यो कोरोना नियन्त्रण गर्ने कुरामै जानु पर्यो। यसलाई चाहिँ के भन्दाखेरि यो महामारीलाई नियन्त्रण गरेर महामारी अलिकति ओह्रालो लाग्ने अवस्था हुनु पर्यो। सरकारले जुन किसिमको अर्को वर्ष खास गरेर चाहिँ साउनदेखिको आर्थिक वर्ष, अर्को आर्थिक वर्षमा जुन रोजगारीको कुराहरू गरेको छ, रोजगारीका आवश्यकता अनुसार 7 लाख जति रोजगारी चाहिँ सृजना गर्ने कुरा गरेको छ। त्यो के भन्दाखेरि त्यो बेला चाहिँ यो महामारीले चाहिँ अलिकति चाहिँ कम भएर जान्छ र त्यसपछि बिस्तारै अर्थतन्त्रहरू चाहिँ चलायमान हुन्छ भन्ने एजम्सनमा यो आधारित रहेको हो। यदि यो चाहिँ महामारी चाहिँ यही प्रकारले चाहिँ जुन किसिमको बढोत्तरी भइरहेको छ त्यो अवस्था भयो भने
मलाई लाग्छ अहिले चलिराखेका व्यवसायहरू पनि त्यो हिसाबले चल्न सक्दैन र सरकारले रोजगारी क्रिएट गर्नु पनि सक्दैन। त्यो बेला चाहिँ नेपाल चाहिँ ज्यादै नै ठुलो सङ्कटमा फस्छ। सङ्कटमा यस कारणले के भन्दाखेरि यो धनी मुलुक होइन, त्यसले गर्दाखेरि यसले राहत त्यो हिसाबले दिन पनि सक्दैन। अहिले जे जति राहत दिएको छ त्यो राहत पनि ज्यादै नै इमिडिएट छ। एकपटक राहत दियो, मान्छेको परिवारहरू धेरै छ, त्यो राहत चाहिने सङ्ख्या चाहिँ दिनानुदिन बढ्दैछ। त्यसले गर्दाखेरि यसले चाहिँ यो कोरोनालाई नियन्त्रण गर्नको निम्ति हाम्रो जुन चाहिँ आइसोलेसन सेन्टरहरू भयो, क्वारेन्टाइन भयो, अहिले जुन किसिमका चाहिँ समाचारहरू आइरहेका छन् यो दुःखद छ। यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ अलिकति के भन्दाखेरि यो ट्रिटमेन्ट र हामी अब करिब अन्तमा पनि छौँ। अहिले असंलग्न क्षेत्रमा काम गर्ने व्यक्तिहरू अझ बढी समस्यामा परेको अवस्था छ। 40 लाखभन्दा धेरै असंलग्न क्षेत्रका व्यक्तिहरू भएको बुझिएको छ र देशभित्रै भएका व्यक्तिले काम पाएका छैनन्। फेरि विदेशबाट काम गर्न गएका व्यक्ति पनि नेपाल फर्किने अवस्था छ। यो असंलग्न क्षेत्रका व्यक्तिहरूलाई व्यवस्थित गर्नको लागि, समस्या समाधान गर्नको लागि कस्तो नीति आवश्यक छ? राज्यले चाहिँ खास गरी अनौपचारिक क्षेत्रमा काम गर्ने यो चाहिँ श्रमिक वर्गको निम्ति 2-3टा कुराहरू यसले गरिराखेको छ। जस्तो एउटा त विभिन्न क्षेत्रमा रोजगारीहरू सृजना गर्ने कुराहरू गरिराखेको छ। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ पनि एउटा चाहिँ त्यसलाई पनि रिओरिएन्ट गर्ने। त्यसै गरी अहिले खास गरेर नेपालमा काम गर्ने विदेशी श्रमिकहरू चाहिँ बाहिर गएको अवस्थामा उनीहरूले काम गर्ने कामलाई चाहिँ फेरि नेपालीले नै गर्न सक्ने हिसाबले तालिमहरू दिएर चाहिँ नेपालीले नै टेकअप गर्न सक्ने कुराहरू। त्यसै गरी चाहिँ एग्रिकल्चरमा, कृषिमा चाहिँ धेरै जसो मानिसहरू चाहिँ एग्रिकल्चरमा सहयोग दिएर चाहिँ लगाउने कुराहरू, यो सबै कुराहरू आइराखेको छ। तर के भन्दा रोजगारी भन्ने कुरो चाहिँ तत्कालै र तुरुन्तै भइहाल्ने होइन, किनभने मानिस आएर तुरुन्तै भनेको ठाउँमा चाहिँ रोजगारी लिन जान्छ, भनेको ठाउँमा ट्रेनिङ लिन जान्छ भन्ने होइन। यसको लागि चाहिँ केही समय लाग्न सक्छ र यो हुनाले चाहिँ राज्यले के भनिराखेको छ भन्दाखेरि अहिले स्थानीय तहमा पनि कतिपय निर्माणका कार्यक्रमहरू हुन्छ भने त्यसमा पनि एउटा चाहिँ कामको लागि खाद्यान्न चाहिएको जिन्सीमा अथवा नगदमा चाहिँ ज्याला दिने कुराहरू, जसलाई रोजगारी दिन सकिन्न उनीहरूलाई एटलिस्ट चाहिँ ज्यालाको 25% चाहिँ नगद नै दिने कुराहरू, यो कुराहरू सरकारले ल्याएको छ। यो कति प्रभावकारी ढङ्गबाट कार्यान्वयन हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा यसो हेर्दाखेरि के छ भने नेपालको पृष्ठभूमि भनेको चाहिँ कृषिको पृष्ठभूमिबाट गएका मानिसहरू हुन् र सबैको केही न केही चाहिँ थोरै धेरै जग्गाहरू छ र यो सङ्कटको कालमा जब उनीहरू घर फर्कन्छन्, खास गरेर चाहिँ ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ आफ्नो चाहिँ ठाउँमै कृषिमा बढी संलग्न हुने र बाहिर चाहिँ जुन स्किलहरू सिकेको छ त्यो स्किल चाहिँ अहिले चाहिँ जे जति हामी कहाँ चाहिँ साना मझौला उद्योगहरू चल्छ, सेवा क्षेत्रहरू चल्छ, त्यसमा चाहिँ त्यो स्किलको कारणले गर्दाखेरि उनीहरूले रोजगारी म्याचिङ गर्न सकियो भने राम्रो हुन्थ्यो। तर यो ज्यादै नै चुनौतीको विषय, सबभन्दा चुनौतीको विषय यहाँले भन्नुभयो, रोजगारीको विषय चुनौतीको विषय छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग गोविन्द नेपाल सम्पर्कमा रहनु भएको थियो। उहाँ अर्थविद रहनु भएको छ र अहिलेको अवस्थामा अर्थतन्त्र निकै नै सङ्कटको अवस्थामा आइपुगेको विश्लेषण भइरहेको छ र हामी यही पेरिफेरीमा रहेर संवाद गरिरहेका छौँ। करको कहर कठोर सरकार, यो विशेष प्रस्तुति जारी रहनेछ। हामीसँगै रहनुहोला।